हेलो नमस्ते तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई माइक्रोसफ्ट अफिस वर्डमा बिजनेस कार्डको डिजाइन कसरी गर्न सक्छौ त्यसको बारेमा सिकाउने छु। जस्तै हामीले माइक्रोसफ्ट अफिस ओपन गरिसकेपछि पहिला सुरुमा कुनै पनि डकुमेन्ट बनाउनको लागि हामीले साइजहरु लिनु पर्छ। त्यसको लागि पहिला हामीले लेआउटमा जाने, लेआउटमा गएर यहाँ छ साइज भनेर, साइजमा गएर मोर पेपर साइज, त्यसपछि यहाँ चाहिँ विड्थमा गएर 3.5 इन्च, हाइटमा गएर 2 इन्च, यो भनेको होरिजेन्टल वाला भयो। त्यसपछि यहाँबाट हामीले मार्जिन छ, यहाँ चाहिँ मार्जिनमा क्लिक गर्ने वा यहाँबाट पनि मार्जिन मिलाउन पाउँछौं हामी। अहिले लेफ्ट राइट टप बटम सबैमा 0 गर्दिए। त्यसपछि ओके गर्यो र यसलाई इग्नोर गर्ने। यहाँबाट जुमलाई प्लस गर्न पाउँछौं, जुम इन गर्न पायो। त्यसपछि मानौ मैले इन्सर्टमा गए, शेपमा गए, शेपमा गएर एउटा रेक्टेंगल ड्रा गरे मानौ। त्यसपछि कलर यसको फिल गर्दिए। कलर मानौ मैले यहाँबाट ब्ल्याक हाल्दिए मानौ। यहाँ पुरै व्हाइट छ, सबैलाई ठुलो बनाउने, व्हाइट देख्नु भएन। त्यसपछि इन्सर्टमा गएर शेपमा गएर तलपट्टि मानौ मैले यो वाला शेप ड्रा गरे, यसलाई मैले यतातिर यतिमा राख्दिए मानौ। त्यसपछि यसको कलर व्हाइट हाल्दिए र शेप आउटलाइनमा गएर नो आउटलाइन। त्यसपछि यसलाई नि राइट क्लिक गरेर कपी, राइट क्लिक गरेर पेस्ट, कलर भनेको रेड हाल्दिए मानौ। यसलाई अलि थोरै ब्याक गर्दिए मानौ। एरो कीबाट पनि मुभ गर्न पाउँछ हामीले, एरो कीबाट मिलाउन पायो। त्यसपछि इन्सर्टमा गए, शेपमा गए, शेपमा गएर अझै डिजाइनहरु दिनु पर्यो भने यहाँबाट डिजाइनहरु ड्रा गर्न पाउँछौं हामी। यसलाई अब रोटेटमा गएर रोटेट गर्दिए। त्यसपछि शेप फिलमा गएर मैले यसलाई के गर्दिए त कलर, आउटलाइनमा गएर नो आउटलाइनमा क्लिक गर्दिने। त्यसपछि यसलाई नि राइट क्लिक गरेर कपी गर्दिए, राइट क्लिक गरेर पेस्ट, आउटलाइनलाई मैले कलर हाले, शेप फिलमा गएर के गर्दिए नो फिल, र यसलाई चाहिँ अलि पहिलाको भन्दा ठुलो गर्दिए, अलि इन्क्रिज गर्दिए मानौ। शेप आउटलाइनमा गएर वेटमा गएर अलि मोटो पनि गर्दिए। त्यस्तै अब हामीले शिफ्टलाई होल्ड गरेर अर्कोलाई पनि हामी के गर्न पाउँछौं, सिलेक्ट गर्न पाउँछौं हामी। शिफ्टलाई खिची राख्ने, अर्को शेपलाई पनि क्लिक गर्ने। त्यसपछि शेप फर्म्याटमा गएर एलाइजनमा गएर यहाँ चाहिँ एलाइजन सेन्टर, सेन्टरमा क्लिक गर्दिए र यसलाई ग्रुप पनि गर्न पाउँछौं, ग्रुपमा गएर ग्रुप गर्दिने। अब हामीले शिफ्टलाई खिचेर ठुलो सानो बनाउने, त्यसपछि यहाँ चाहिँ कम्पनीको नेमहरु पनि लेख्न पाउँछौं हामी। यहाँबाट वा यहाँ चाहिँ कम्पनीको लोगो ल्याएर राख्ने। मैले अब यहाँ इन्सर्टमा गए, टेक्स्ट बक्समा गए, टेक्स्ट बक्समा गएर ड्रा होरिजेन्टल टेक्स्ट बक्स, यहाँबाट मैले ड्रा गर्दिए। यसलाई नि शेप फिलमा गएर नो फिल गरेर कलर हटाइदिने, शेप आउटलाइनमा गएर नो आउटलाइन, यसको मैले भाग चाहिँ सानो बनाइदिए मानौ। यसलाई अब सिलेक्ट गरेर कलर टेक्स्ट फिलबाट व्हाइट कलर गर्दिए। यसलाई बोल्डहरु पनि गर्न पाउँछौं हामी। अलि यसलाई स्मल पनि गर्न पायो थोरै। त्यसपछि यस्तै अरु पनि लेख्दै जानु पर्यो।
यस्तै इन्सर्टमा गए, टेक्स्ट बक्समा गए, मानौँ मैले ड्र टेक्स्ट बक्स यहाँबाट ड्र गरिदिएँ। त्यसपछि मैले यताबाट कम्पनीको नाम चाहिँ मैले अलरेडी लेखेर राखेको, यसलाई कपी गर्दै मैले त्यसमा गएर पेस्ट गरिदिन्छु। अहिले राइट क्लिक गरेर पेस्ट, कन्ट्रोल ए भनेको अल सिलेक्ट, होममा जाने, बोल्ड गरिदिने, साइज भनेको डिक्रिज गर्न पाए हामीले। त्यस्तै सेभ फिलमा गएर नो फिल, आउटलाइनमा गएर नो आउटलाइन, टेक्स्ट फिलमा गएर कलर पनि दिन पाउँछ हामी र यसलाई एरो कीबाट पनि मुभ गर्न पायो। त्यस्तै अब हामीले फोटोहरू ल्याउनु पर्यो भने पहिला बाहिर क्लिक गर्नु पर्यो, इन्सर्टमा जाने, पिक्चरमा जाने, डिस्क डिभाइसमा जाने। अब आफूले फोटो सेभ गरेको थाहा हुनु पर्यो। मैले यहाँबाट इन्सर्ट गरिदिएँ। इन्सर्ट गरेपछि र्याप टेक्स्टमा गएर इन फ्रन्ट अफ टेक्स्ट गर्नुपर्छ। यसलाई स्मल गरिदिने अलि। त्यस्तै इन्सर्टमा जाने, अर्को पिक्चरमा जाने, अर्को फोटोहरू पनि ल्याउन यतिकै ल्याउने। र्याप टेक्स्टमा गएर इन फ्रन्ट अफ टेक्स्ट गरिदिने। इन फ्रन्ट अफ टेक्स्ट गरेपछि बल्ल मुभ गर्न पाउँछ हामी। त्यस्तै अरू पनि यतिकै ल्याउँदै जानु। टेक्स्टहरू पनि हामीले इन्सर्टमा गएर टेक्स्ट बक्समा गएर ड्र टेक्स्ट बक्स गर्नु पर्यो। यहाँबाट यतिकै ड्र टेक्स्ट बक्स ड्र गरेर साइज भनेको स्मल गरिदिने थोरै। त्यसपछि यहाँबाट लेख्ने वा मैले अलरेडी यहाँ छ कपी गरेर हालेको, यसलाई नै मैले सिलेक्ट गरेर कपी पेस्ट गर्दै त्यहाँ गएर पेस्ट गरिदिएँ। कन्ट्रोल ए गरे, अल सिलेक्ट, यसलाई स्मल गरिदिएँ। सेभ फिलमा गएर नो फिल, आउटलाइनमा गएर नो आउटलाइन, टेक्स्ट फिलमा गएर कलर गरिदिएँ। यसलाई बोल्ड गर्नु पर्यो भने सिलेक्ट गरेर हामी बोल्ड पनि गरिदिएँ भनौँ। अब यसलाई नै हामीले कपी गर्न पाउँछौँ। हामी होममा गएर कपी, यहाँ गएर पेस्ट। यो टेक्स्टहरूलाई मैले डिलिट हानिदिएँ। अब यसलाई हामीले सेभ गर्न पायौँ। फाइलमा गएर एक्सपोर्ट, त्यसपछि यहाँ छ क्रिएट पीडीएफ भनेर डेस्कटपमा क्लिक गर्ने। यसको फाइल नेम भनेको डकुमेन्टको नेम भयो।
त्यसपछि पब्लिशमा क्लिक गरिदिनु पर्यो। यसरी तपाईले बिजनेस कार्डको डिजाइन चाहिँ माइक्रोसफ्ट अफिस वर्डबाट एकदमै इजी तरिकाले गर्न सक्नुहुन्छ। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने शेयर, लाइक, कमेन्ट, सब्स्क्राइब चाहिँ गरिदिनु होला।